हामीले विचार गरेनन् भने मुद्दा लाग्छ के मुद्दा त्यसको परिणाम आज देखिराखिया छ कोठाला समाएर बाटोमा लथार्छौ भनेको रेकर्ड त गोर पत्रकारले एकचोटी सुनाइदिनुस् मानवीय लाग्ने विषय हो प्रधानले म राजीनामा दिन्न कुनै पनि हालतमा ब्याक हुन्न म संविधान सम्मत आएको हुँ मलाई हटाउनु भने तपाईले संविधानिक प्रक्रिया पूरा गरेर आउनुस् भनेर स्पष्ट रूपमा न्यायाधीशहरूलाई प्रतिज्ञा दिइसकेपछि अहिले सम्म न्यायालय चल्न सकेको छैन ठप्प चाहिँ त्यस्तो न्यायालय हिजोबाट आजसम्म न्यायालय ठप्प हुन्छ इतिहासमा पहिलो पटक न्यायाधीशहरूले प्रधान न्यायाधीशको बैठक पनि हिजो बहिष्कार गरे फुटकोट र आज इजलासमा चल्न सकेन र सेवाग्राहीहरू यतिखेर समस्या पनि छ यो अवस्थामा अब देशका प्रमुख राजनीतिक शक्तिले के गर्छ हाम्रो बीचमा तीन दलकै प्रभावशाली नेता हुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता परिपक्व नेता केशव प्रधानजी नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराईजी र नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता संविधानविद रामनारायण ज्ञानी यहाँहरू तिनजनासँग आज हामी विशेष रूपमा चाहिँ बहस गर्दैछौँ अहिलेको अवस्थाको बारेमा अहिलेको परिस्थितिको बारेमा र म रामनारायण बिराईबाट सुरु गर्छु आज प्रधान यसलाई नदिने घोषणा गरिसकेपछि अब तपाईँले महाभियोगको प्रस्ताव ल्याउने सम्भावना छ कि छैन ठ्याक्कै वास्तवमा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका बाँकी न्यायाधीशको बिचमा जुन एक प्रकारको द्वन्द्व चलेको छ सम्पूर्ण न्यायाधीशहरू एकापट्टि प्रधान न्यायाधीश एकापट्टि यो बडो विडम्बनाको कुरा छ प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेता उहाँकै नेतृत्वमा देशभरका सबै अदालतको प्रशासन सञ्चालन हुन्छ यस्तो अवस्थामा न्यायालयभित्र यत्रो चाहिँ नि वितण्डा हुनु जिन्दगीभर न्यायालयमा बसेर अवकाश प्राप्त गरेका प्रधान न्यायाधीशहरूले उहाँले अब न्याय क्षेत्र हाँक्न सक्नुहुन्न भनेर भन्नु आम वकिलहरूको सङ्गठन नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बार एसोसिएसन लगायतका सम्पूर्ण कानुन व्यवसायीहरूले उहाँले अब नेतृत्व गर्न सक्नुहुन्न भनेर भन्नु र उहाँकै कार्यकालमा हिजो आज दुई दिन भइसक्यो समस्त इजलासहरू एक प्रकारको व्यवहारिक रूपमा बहिष्कार हुनु र सबै न्यायाधीशहरूले चाहिँ नि प्रधान न्यायाधीशको विरुद्धमा उहाँले चाहिँ नि काम गर्न सक्नु भएन कार्य दक्षताको अभाव भयो भनेर जुन प्रकारले कुरा गर्नुभएको छ त्यो कुराले महाअभियोग लगाउन सक्ने आधार र कारण चाहिँ बन्यो महाअभियोग लगाउने आधार र कारण प्रतिनिधि सभाको विघटनको मुद्दाबारे होइन महाअभियोग लगाउने कारण सर्वोच्च अदालतमा जुन मुद्दा पर्यो नि संवैधानिक परिषदको बारेमा संवैधानिक अङ्गका नियुक्तिको बारेमा उहाँको विरुद्धमा समेत चाहिँ नि मुद्दा परिसकेपछि त्यो मुद्दा एक वर्ष हुन लागिसक्यो उहाँले न पेसी चढाउनुहुन्छ न त्यसलाई प्रोसेसमा अगाडि बढाउनुहुन्छ र देशको सम्पूर्ण संवैधानिक अङ्गहरू थरथर भइराखेका छन् कुनै पनि संवैधानिक अङ्गले राम्रोसँग कार्य गर्न सकेको छैन त्यस्तो परिस्थितिको र मा फेरि सिङ्गल एउटा न्यायाधीशले इजलास पाँचजनाको इजलासलाई आदेश दिने वैधिक परम्परा सुरु भयो यी सबै कारण समेत चाहिँ हेर्दाखेरि सर्वोच्च अदालतका सबै न्यायाधीश एकमत भए अहिलेको प्रधान न्यायाधीशले अब न्यायपालिकाको नेतृत्व गर्न सक्नुहुन्न भने यो नै पर्याप्त र आधार र यो नै संविधान र कानुन विपरीतको काम गरेको भनेर महाभियोग लगाउन सक्ने पर्याप्त आधार र कारण बन्यो अब महाभियोग लगाउने लगाउँदैन भन्ने कुरा मैले भन्न सक्दैन किनभने यो राजनैतिक दलहरूको बिचको समन्वय सहमति र निर्णयको कुरा हो त्यति भइसकेपछि पनि म बताउँदैछु त्यति भइसकेपछि पनि संसदको अधिकारको कुरा हो संसद पनि प्रतिनिधि सभाको अधिकारको कुरा हो प्रतिनिधि सभामा महाभियोग लगाउन एकदम सजिलो छ हामीले संविधान बनाउँदा एकदम सजिलो बनाएका छौँ तिनजना सांसदले तिनजना प्रतिनिधि सभाका सदस्यले कम्तीमा तिनजनाले उहाँलाई आरोप लगाएर आएको उजुरी वा जानकारी वा सूचनालाई प्रमाणित गरि
संपादन हुन्थ्यो र चाहिँ जनताको चाहिँ न्यायालय स्थापना गर्ने
सर्वोच्च अदालतको स्थापना गर्ने पार्टी पनि वास्तवमा नेपाली कांग्रेस पार्टी हो र त्यो कारणले गर्दाखेरि चाहिँ यसको स्वतन्त्रता यसको निष्पक्षता यसको चाहिँ तपाईको चाहिँ प्रतिष्ठा प्रति चाहिँ जहिले पनि नेपाली कांग्रेस पार्टी सजग छ र यही संविधान जारी गर्ने बेलामा पनि कतिपय राजनीतिक आधारमा राजनीतिक दलका मान्छेहरूले पनि होइन न्यायालय चाहिँ पार्लियामेन्टको अन्डरमा हुनुपर्छ भनेर कुरा राख्दा पनि होइन यसलाई स्वतन्त्र राख्नुपर्छ भनेर त्यो अनुसारको चाहिँ संविधान निर्माण गर्ने चाहिँ नेतृत्व गर्ने पार्टी नेपाली कांग्रेस पार्टी हो र अहिले चाहिँ संविधानमा के छ त धेरै तपाईँहरूलाई थाहा छ संविधानमा चाहिँ के कुरा छ भने कोही संविधानमाथि नै अस्पष्टता आए कुनै दफाहरूमा भने त्यसको अन्तिम प्याकेज चाहिँ सर्वोच्च अदालतले दिन्छ तपाईँको र अर्को कुरा चाहिँ तपाईँको चाहिँ कार्यपालिका व्यवस्थापिकाभित्रका चाहिँ जति पनि समस्याहरू आए त्यसले निकास पाएन भने त्यसको चाहिँ निराकरण गर्ने निरूपण गर्ने संस्था पनि वास्तवमा चाहिँ सर्वोच्च अदालत हो र चाहिँ वास्तवमै म व्यक्तिगत रूपमा के चाहन्छु भने अरूलाई समेत चाहिँ न्याय सम्पादन गर्ने संविधानको अस्पष्टताको समेत व्याख्या गर्ने संस्थाले चाहिँ आफ्नो समस्याको निकास वास्तवमा चाहिँ आफै दिन सकोस् भन्ने चाहना चाहिँ राख्दा चाहिँ बेटर हुन्छ भन्ने मलाई लाग्छ र अब अहिले समस्या त आज जहाँसम्म महाभियोगको प्रश्न छ ऋषिजीले अहिले उठाउनु भयो कि चाहिँ महाभियोग अहिले चाहिँ बिडारीजीले पनि भन्नुभयो महाभियोग भन्ने कुरा ठ्याक्कै यस्तै चाहिँ लगाउने चाहिँ विषय पनि होइन त्यसको बारेमा छानबिन हुनु पर्यो छानबिन हुनु पर्यो के इस्युहरू छन् यसमा चाहिँ तपाईँको पहिला कन्फर्म हुनु पर्यो राजनीतिक दलहरू यो कुनै चाहिँ तपाईँको रमाइलोको विषय पनि होइन वास्तवमा चाहिँ यो लगाइदिइहालौँ केही समय चाहिँ निलम्बन गरिदिइहालौँ भन्ने विषय पनि होइन र चाहिँ त्यसले गर्दाखेरि अब यो पाटोमा अहिले नै प्रवेश गरिहाल्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन हाम्रो पार्टीले पनि त्योसँग चाहिँ केही दृष्टिकोण आजसम्म निर्माण गरेका छैन प्रधानमन्त्रीजीको चाहिँ सामान्य प्रधानमन्त्रीजीको व्यक्तिगत चाहिँ रियाक्सनको बारेमा त अहिले भर्खरै ऋषिजीले नै त्यो कुरालाई चाहिँ होइन अहिले प्रधानमन्त्रीजी स्वयं पार्टी सभापतिले नै त्यो रियाक्सन गरिदा बाहिर उहाँले दिइसकेपछि हामीले बुझ्नु पर्यो अहिले त्यो अहिले टाइममा ठाउँमा चाहिँ काङ्ग्रेस पार्टी पुगेको छैन तर अब यो चाहिँ अवस्थालाई कहिलेसम्म चाहिँ देशले चाहिँ तपाईँको चाहिँ ठेगी राख्ने भन्ने पनि कुरा छ नि त तपाईँको हिजो पनि तपाईँको चाहिँ के अरे तपाईँको हाम्रो चाहिँ न्यायाधीशहरूले बहिष्कार चाहिँ न्यायालयमा हिजो पनि देखियो योभन्दा अगाडि पनि त्यो कुराहरू आए है चाहिँ र यस्तो घटनाहरू चाहिँ बहिष्कारको एउटा विद्यार्थी सङ्गठन जस्तो अथवा पोलिटिकल पार्टी जस्तो चाहिँ न्यायालय चाहिँ हुनुहुन्न र मलाई के लाग्छ भने यो चाहिँ विगतको पनि घटनाक्रम हेर्दा र अहिले पनि हेर्दाखेरि चाहिँ यो दल विशेषको पनि कुरा आयो व्यक्तिगत विशेषको पनि कुरा आयो यो देशको विषय हुनाले चाहिँ अहिले चाहिँ यो के कुरा सोच्न बाध्य चाहिँ हामीलाई पारेको छ भने या कुनै न्यायाधीशको अर्कोको पनि म कुरा गर्न चाहन्न र यो अहिलेको घटनाक्रम विगतका पनि के घटनाक्रमहरूले के देखाएको छ भने देशमा चाहिँ अब चाहिँ सर्वोच्च अदालतको चाहिँ पुनर्संरचना र न्यायालयकै पुनर्संरचना चाहिँ देशमा अब आवश्यक छ भन्ने कुरा चाहिँ यी घटनाक्रमहरूले चाहिँ सङ्केत गरेको जस्तै मलाई लाग्छ र त्यसले गर्दाखेरि अझै मर्यादित गराउनु न्यायालयलाई अझै यसलाई चाहिँ सक्षम बनाउनु अझै यसलाई चाहिँ विश्वासिलो बनाउन अझै यसको स्वतन्त्रता रक्षा गर्न अझै मानिसहरूले चाहिँ तपाईँको चाहिँ के अरे न्यायमा चाहिँ एकदमै चाहिँ शुद्धता चाहिँ दिनका निमित्त चाहिँ हामीले चाहिँ एउटा मात्रै घटनाक्रमलाई चाहिँ हेरेर हुन्न अब समग्र चाहिँ न्यायालयकै चाहिँ पुनर्संरचनाको टाइम आइसक्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ र त्यसले गर्दाखेरि अब यसमा त्यसको बारेमा के गर्नुपर्छ त्यसको बारेमा चाहिँ दलहरूले अब सांसदहरूले पार्लियामेन्टेरियनहरूले सरकारले चाहिँ प्रतिपक्षी दलले भने त्यसमा चाहिँ सोच्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र मैले यति नै होइन अहिले अहिलेसम्म चाहिँ अब म अब किनभने त हाम्रो मिटिङ पनि बजाएको छैन तपाईँलाई थाहै छ अब यो म मिटिङमा चाहिँ त्यो विषय नआइकन चाहिँ अहिले नै चाहिँ त्यो कुरा भन्ने कुरा पनि भएन र चाहिँ अहिले कोही उठेका विषयहरूको बारेमा चाहिँ पार्टीले पनि चाहिँ त्यसको चाहिँ एउटा कन्क्रिट डिसिजनमा अथवा लिडरसिपले पनि यो माथि चाहिँ छलफल गर्नुपर्छ भनेर चाहिँ मिटिङ नबोलाइकन हामी चाहिँ मिटिङले पनि छलफल गरेर टुङ्गो लगाउनु पर्यो त्यो अवस्थामा चाहिँ अहिले हामी चाहिँ पुगिसकेका छैनौँ होइन अहिले छलफलै भएको छैन अब अहिले पिडारीजीले पनि भन्नुभयो त्यो बारेमा भएको छैन र मैले प्रतिपक्षी दलको अहिले नेताको पनि अहिले भर्खरै एउटा चाहिँ कहाँ
नगर पालिका में बोले को मैं सुने वाले बनी चाहिए करे अब चाहिए अब त्यो वाले चाहिए त्यो यो चाहिए करे मध्यवर्ती निर्वाचन को चाहिए बारे में चाहिए बोलता करे चाहिए वाले बनी चाहिए राजीनामे के मात्रे चाहिए पूरा उठा को मैं त्यान चाहिए अब पढ़े बनो ना रस इले करता करे मला लाच अहिले कुनै पनि दल चाहिए उन तो यह अब हाम्रो प्रतिपक्षी दल को नेता ही हुनुहुन्छ अब उहाँले पनि त्यो कुरा राख्नु होला अहिले त्यो अवस्थामा पुगिसकेको लाग्दैन र मलाई पर्सनली चाहिँ यदि चाहिँ मलाई चाहिँ ऋषिजी सुन्नुहुन्छ भने अब न्यायालयमा चाहिँ व्यापक पुनर्संरचनाको आवश्यकता छ भन्ने चाहिँ आज आज प्रधानमन्त्रीको तर्क के छ नि सबै राजनीतिक उसको मतलब दिने हो हजुर होइन व्यक्तिगत पर्टिकुलर चाहिँ प्रधान न्यायाधीश न्यायाधीश भन्दा पनि हामीले अब चाहिँ समग्र चाहिँ न्याय क्षेत्रलाई चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ नगर्न पर्थ्यो भन्ने कुरा उहाँहरूले नै छलफल गरेर त्यसको चाहिँ उपयुक्त निकास चाहिँ निकाल्दाखेरि बेटर हुन्थ्यो भन्ने कुरा अब मिल्छ कि मिल्दैन उहाँले गरिहाल्नुभयो कहीँ दुनियाँमा त्यस्तो उदाहरण पनि छैन खालि भारतको एउटा चाहिँ दिने गरिएछ होइन त्यो गर्दाखेरि के छ भने न्यायालयको झगडा चाहिँ बाहिर छत्ता छुलो भएर आउनुभन्दा चाहिँ त्यसलाई एउटा आफ्नै चाहिँ निकास चाहिँ दिने वास्तवमा चाहिँ जिम्मेदारी पनि चाहिँ प्रधान न्यायाधीश त्यहाँका न्यायाधीशहरू र सर्वोच्च अदालतको भन्ने कुरामा चाहिँ मेरो चाहिँ जुन चाहिँ म चाहिँ त्यो कुरा चाहिँ म विश्वास गर्छु अब म नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता केशव बरालजी तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले अहिले प्रधान न्यायाधीशले राजीनामा दिने कुरा पनि आउँदैन महाभियोग लगाउने कुरा पनि हाम्रो सरकारको विषय होइन भने प्रतिक्रिया दिइसक्नु भएको छ यो अवस्थामा अब प्रधान न्यायाधीशलाई तपाईँहरू हटाउन के गर्नु हाम्रो देशका कानुन व्यवसायी जीवहरू गठबन्धनका पाँचै दलका आदरणीय नेताजीहरू त्यति मात्र होइन पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तित्वहरू होइन चोलेन्द्र शमशेरजीले उहाँले भने गर्दाखेरि भनेको फुलमाला चढाउँदै हुनुहुन्थ्यो दमदास पार्दै हुनुहुन्थ्यो संसारमा कहीँ कतै नभएको संसार यो संयुक्त राष्ट्रसङ्घका सदस्य 193 राष्ट्र छन् त्यसमध्ये कुनै देशमा नभएको अदालतले फैसला गर्दाखेरि यति गर्दाभित्र फल्नालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर फैसला गर्दाखेरि पाचा थुप्रे साथीहरू पनि मैले देखेको छु पाचा थुप्रे होइन पुनस्थापना हुन सक्थ्यो संसदले निर्णय गर्न सक्थ्यो तर संसदमा गइसकेपछि जे अहिले भएको छ त्यही पनि हुन सक्थ्यो किन उहाँहरूसँग 165 सदस्य छन् भनेर भन्नुभएको छ निष्कासन भएकालाई पनि उहाँहरूले चाहिँ निष्कासन गर्न पाइँदैन भन्नुभएको छ यो रमाइलो सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन् र आदरणीय पत्रकार महानुभावहरूले हेरिराख्नु भएको छ एउटा पार्टीले निष्कासन गरेको सिट खल्तीमा दिन्छ त्यो पाउने बित्तिकै सभामुखले चाहिँ हतपत निष्कासन गरिदिनुहुन्छ चारजना पत्रकार सदस्यलाई अर्को पार्टीको केन्द्रीय कमिटीको बैठक 26 गते बस्छ उहाँहरूको पार्टी विरोधी गतिविधि भएको हुनाले उहाँहरूलाई निष्कासन निर्णय गर्छ 1 गते संशोधन दर्ता गर्छ तर त्यसको चाहिँ कति दिन हप्ताको सम्बन्धमाले चाहिँ सूचना जारी किनभने न्यायाधीश सहमुख न्यायाधीश होइन सूचना जारी गर्ने गरौँ त्यसमा चाहिँ खुब खुसी भएर अहिले गठबन्धनका पाँचै दलका मलाई अचम्म त के लागिरहेछ भने मोहन विक्रम सिंहजी हुनु नेपालको कम्युनिस्ट आन्दोलनका मूर्धन्य पुराना नेता हुनुहुन्छ उहाँको समेत पनि त्यो पाँच दलमा चाहिँ यो सबै अपराधमा संलग्नता रहेको छ म अपराध भन्छु र अहिले जुन सर्वोच्च अदालत हाम्रो संविधानको निर्माता मध्ये एकजना भएको नाताले हामीले न्यायपालिका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ आफ्नो ठाउँको शक्ति पृथकरणको सिद्धान्तलाई व्यवहारमा उतार्ने संस्थाको रूपमा निर्माण गरेको पानी पछि हस्ताक्षर गर्ने र म घमण्ड त गर्दिनँ होइन तर के भन्छु भने सक्रिय भएर काम गर्ने 15-20 जनाभित्र केशव बराल पनि हो तर यो संविधानलाई च्याचुक बनाउनुको निम्ति एमाले कमजोर बनाउनको निम्ति चाहिँ जेसकै गर्दा पनि उपयुक्त खान्ने कामहरू भयो त्यसको परिणाम आज देखिराखिया छ त्यसले गर्दा दुनियाँमा एउटै मान्छेलाई एउटा अवस्थामा त्यति मात्र होइन हामीले भनेअनुसारको निर्णय गरेन भने कोठाला समाएर बाटोमा लछार्छौँ भनेको रेकर्ड तपाईँहरू पत्रकारले एकचोटि सुनाइदिनुहोस् होइन नेपाली जनताले फेरि सुन्नु अहिले पनि
हैन त्यसले गर्दा फेरि चाहिँ म के भन्छु भने यो जुन विषय उठिराख्या छ जुन पाङ्गरको निर्णयले यति घण्टा भित्र फलनाय प्रधानमन्त्री बनाउ भन्ने निर्णय गर्ने जुन अवैधानिक असंवैधानिक र हाम्रो देशको संविधानले नदिएको कुरा जुन गर्नुभएको छ कारबाही हो भने उहाँहरू पार्टी दललाई हुनुपर्छ त्यो पाँचजना भित्रको चोलेन्द्रजी पनि हो त्यसले गर्दा भर्खरै मेरा प्रिय मित्रले चाहिँ महाभियोग लगाउनको निम्ति यसो यसो गर्नुपर्छ भन्ने सहित महाभियोग लगाउने तरिका गर्नुभयो तर गठबन्धनको तर्फ प्रधानमन्त्री भन्नुभएको व्यक्तिले महाभियोग लगाउने होइन भनिसक्नु भएको छ आजै बोलिसक्नु भएको छ सायद त्यो उहाँलाई थाहा थिएन कि गठबन्धन टुट्यो कि मलाई थाहा छैन गठबन्धन जिउँदै छ कि टुट्यो मलाई थाहा छैन तर एउटै इस्युमा एउटै कुरो होइन तिन थरी कुरा चाहिँ आइसकेका छ त्यसले गर्दा चाहिँ यो एउटा गन्जागोलको स्थिति सिर्जना गर्ने सिर्जनाकारहरू अहिले जुन असन्तुष्ट भइराख्नु भएको छ दिनदिनै बैठक गरिराख्नु भएको छ होइन चाहे बारका अगुवा साथीहरू वरिष्ठहरू उत्ताजुहरू भन्नुहोस् चाहे पूर्व प्रधान न्यायाधीशहरू भन्नुहोस् चाहे चाहिँ गठबन्धनका सरकारका पक्षधर भन्नुहोस् उहाँहरूको अत्यन्त अदूरदर्शी दृष्टिकोणविहीन असंवैधानिक र गैरकानुनी ढङ्गले जुन गतिविधि गर्नुभयो सारो सत्ता सम्पन्न जनता जनतामा जाने भनेको प्रतिगमन हो भनिदिनुभयो अनि ओठ्याले भन्ने कुरो चाहिँ धेरै मान्छेले नि पत्याइदिए र नि हेर्ने भा हो त्यसले गर्दा चाहिँ म के भन्छु भनेपछि चाहिँ यो गन्जागोलको स्थिति सिर्जना भनेको गत दुई वर्षदेखि लगातार 2076 साल कार्तिक पहिलो हप्तामा नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई गिराउने राष्ट्रपतिलाई महाभियोग लगाउने राष्ट्रपति फलनाय बनाउने प्रधानमन्त्री फलना बन्ने हटाउने भनेर 76 कार्तिक पहिलो हप्तादेखि चाहिँ जुन अभियान सुरु गर्नुभयो र त्यो क्रमशः 2077 साल जेठ 31 गते जब चाहिँ चुच्चे नक्सा लिम्पे धुरा समितिको नक्सा पास हो सर्वसम्मतिबाट तत्कालीन प्रधानमन्त्रीले सबै राजनीतिक दलका सिनियर नेता मात्र होइन दोस्रो तेस्रो लेयरका नेतासँग सल्लाह गरेर सर्वसम्मति पास भयो त्यसपछिको थाइसिटीको बैठकमा चाहिँ आजै प्रधानमन्त्री र पार्टी अध्यक्ष हट्नुपर्छ भनेर चाहिँ अब गभर्नर बचाउनेहरू अहिले गभर्न यो पाँच दलीय गठबन्धनको दुईजना नेता त्यही हुनुहुन्थ्यो प्रचण्डजी त्यसपछि गएर माला नेपालजी भन्दाखेरि चाहिँ यो परिस्थितिको सिर्जनाकार गठबन्धन सरकार र गठबन्धनमा लागेकाहरू हुन् जो सरकारमा सामेल नभएको भए पनि यो अपराधमा एउटा हिस्सेदार त त्यहाँ पाँचै दल भन्दा भन्ने गर्नुभएको छ पाँचै दलका दोषी छन् त्यसले गर्दा उहाँहरूले यो परिस्थिति सिर्जना गर्नु हो मभन्दा पहिले बोल्ने मेरा मित्र होइन भट्टराईजीले जुन भन्नुभयो यो चाहिँ सिस्टमै बेठिक छ होइन अब यो न्यायपालिका नै पुनर्गठन गर्नुपर्छ नै ढङ्गले लानुपर्छ भनेर जुन भन्नुभयो मलाई दुःख लाग्यो संरचना त्यही त संरचनामै परिवर्तन गर्नुपर्छ भनेको संविधान संशोधन गरेर न्याय दिन जानुपर्छ भन्नुभयो किनभने तपाईँहरूले यो गठबन्धनले यो परिस्थिति सिर्जना गर्नको निम्ति चाहिँ जुन खालको भूमिका उहाँहरूकै भाषण भन्दा सेटिङ गर्नुभयो सेटिङको परिणाम अहिले छताछुल्ल भएर देखिया छ अहिले हामीले बताइरहनु पर्दैन अरे अहिले चाहिँ दार्चुलामा गए पनि हुम्लाको हिस्सामा गए पनि ओलाङचुङ गोला गए पनि दोद्रचालीमै गए पनि र चाहिँ यो चाहिँ अब यता झापाको होइन अब यता चाहिँ उसमा गए पनि सबै जनताले बुझे 3 करोड नेपाली जनता स्वदेश देश गरेका सबैले बुझेका छन् कि वास्तवमा राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता लोकतन्त्र र संविधानको रक्षाको निम्ति लडिरहेको नेकपा एमालेलाई कमजोर बनाउनुको निम्ति जुन साँझान गरेर यो सबै भएको थियो त्यसको परिणाम आज चाहिँ छताछुल्लो भएको छ यो दुःखद अवस्था हो र नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी विधिको शासन मान्दै आएको र 7 सालको क्रान्तिमा नेपाल कम्युनिस्ट पार्टी अलि सानो थियो नेपाली गाउँ अलिक ठुलो थियो हो हामी सँगै जीवनभरको लडाइँ लडेका हौँ 97 सालका शहीद हुनेहरू भनेको चाहिँ पुसलालका दाजु गङ्गालाल होइन ओडै परिवार हुनुहुन्छ तर 7 सालपछि 8 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो लोकतन्त्रको पक्षमा थियो कि विपक्षमा थियो तङ्ग बसा आचार्य प्रधानमन्त्री आएपछि मात्रै
त्यस पछि चाहिँ आएपछि मात्रै प्रतिबन्ध भुक्का हो र 15 सालको अन्तर्वार्तापछि 74 सिट जित्ने नेपाली कांग्रेस 4 सिट जित्ने कम्युनिस्ट पार्टी भए तापनि हैन लोकतान्त्रिक ढंगले हामी गइराख्या थियौ तर लोकतान्त्रिक ढंगले राजनीतिक दललाई नहेर्दाखेरि हैन 7 सालको दुर्घटना बेहोर्न पर्यो दुर्घटनापछि हाम्रो पार्टीका तत्कालीन नेता पुष्पलालले भन्नुभयो कि जे खोजिएको छ त्यही प्राप्ति गर्न लडाई लडौं र संयुक्तमा जाऊ तपाईहरुको पुनर्स्थापना हुँदा 74 सिट हुन्छ हाम्रो 4 सिट हुन्छ केही फरक पर्दैन भन्यौ भन्नाले लोकतन्त्रको लडेको पार्टी नेकपा एमाले तर यो लोक रियल लोकतान्त्रिक पार्टीलाई कमजोर बनाउनको निम्ति जो सुकैसँग साझेदार गर्ने म अरूलाई केही भन्न छैन म नेपाली कांग्रेस जो लोकतन्त्रको निम्ति चाहिँ निरन्तर लड्दै आएको बीपी कोइलाले जन्माएको पार्टी हो त्यो पार्टीले पनि यति खालको चाहिँ यति खालको निरीह खालका कामहरु निर्णय गर्छ होला भन्ने मैले चाहिँ ठानेको थिइन किन मैले चाहिँ बीपी कोइलासँग पनि मेरो धेरै चोटी भेटघाट भएको मान्छे म पर्छु त्यसले गर्दा होइन त्यसले गर्दा अहिले चाहिँ आफूलाई चित्त नबुझेको मान्छेलाई विस्थापित गर्नको निम्ति जे पनि गर्न हुन्छ भन्ने कुराको परिणाम आज देखिएको छ यो लाजमर्दो भएको छ संसारको बीचमा चाहिँ नेपालीहरुको न्याय प्रणाली के रहेछ हैन सर्वोच्च अदालतले कस्तो भूमिका निभाउँदै छ भन्ने कुरा आज देखिया छ यसमा म खुशी छैन दुखी छु तर यानेरी जुन विषय जसरी अगाडि बढाउन प्रयत्न गरियो त्यो छताछुल्लो भयो ती पाँच जना जसले चाहिँ यति घण्टा भित्र फलाना प्रधानमन्त्री बनाऊ डायमै गोवन्दा राष्ट्रपति माथि देशको प्रथम व्यक्ति गणतन्त्रलाई स्वीकार गर्नेले राष्ट्रपतिमाथि हमला गर्दैन गणतन्त्रको नीति लडेकाहरूले राष्ट्रपतिमाथि हमला गर्दैन राष्ट्रपतिमाथि पनि उनीहरू खड्याएर जुन खालका निर्णय गर्न बाध्य बनाउने काम गर्नु हो आज उहाँहरू पश्चातापको भूमिमा बस्नु भएको छ हामी त केही छैन हामी पार्टी निर्माण भइरहेका छ अगाडि बढिरहेका छ मेची महाकाल तराई हिमाल सुदेश विदेश परास भएका नेपाली दाजुभाइ दिदीले लागिराख्नु भएको छ केही छैन त्यसले गर्दा अहिले हामी माने लाउने कि नलाउने त्यो हाम्रो विषय नै त्यो हाम्रो विषय नै होइन हैन हामी त के भन्दा छौ भने सम्पूर्ण यो प्रक्रियागत रूपमा चाहिँ जसलाई बाध्य बनाइयो यो अवस्था पुर्याउनको निम्ति चाहिँ आदरणीय मैले अघि आदान गरेको सुशीला कार्की माथि महाभियोग लाग्दाखेरि म त्यही समितिमा थिएँ र यो उहाँलाई महाभियोग लाउनु हुँदैन भन्दा चाहिँ त्यो संविधान सभाको त्यो समितिमा चाहिँ लड्ने मान्छे म हुन्छु त्यसले गर्दाखेरि चाहिँ तर उहाँहरू समेत उहाँ समेत पूर्व प्रधान न्यायाधीशहरू कस्ता मान्छेले बनाइएछ भन्ने लाग्ने गरी चाहिँ उहाँहरू सडकमा उत्रिनु भयो र के को निम्ति त भन्दाखेरि एमालेलाई कमजोर पार्न सकिन्छ होला भनेर होइन त्यसले गर्दा यो एउटा अपराधपूर्ण क्रियाकलापको चाहिँ परिणाम आज जो देखिएको छ यसलाई एमाले अहिले प्रधान न्यायाधीशको राजीनामा पक्षमा छैन हामी यो विषय हाम्रो होइन किन भन्दाखेरि चाहिँ गठबन्धन सरकारका 165 जना हुनुहुन्छ 165 जना बाहेकबाट दुई तिहाई हुँदैन होइन बहुमत पनि हुँदैन त्यसले गर्दा चाहिँ उहाँहरूले के गर्नुहुन्छ दुई थरी आयो देखिहाल्नु तपाईँले भर्खरै भट्टराईजीले एकचोटि भन्नुभयो अनि अब हाम्रो अर्को साथीले अर्थकै भन्नुभयो गठबन्धन त एउटै छ त्यसले गर्दा चाहिँ उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा हो हामी एमाले अहिले अहिले कुनै पनि विषयमा चाहिँ हामी आफ्नो पार्टीको चाहिँ एउटा महाधिवेशन भर्खरै सक्यौँ मैले भनिहालेँ 6 गतेको वडा अधिवेशनमा 3 लाख प्रतिनिधि छनौट काम सक्यो आज 50,000 नेतृत्व छनौट हुने कार्यक्रम जारी छ अब मङ्सिर 10 देखि 12 सम्म महाधिवेशन छ हाम्रो सम्पूर्ण बुद्धि विवेक वर्ग क्षमता भनेको चाहिँ यो देशको होइन सबै हिसाबले प्रत्येक पालिकामा प्रत्येक जिल्लामा नम्बर 1 पार्टी निर्माण गर्ने अभियानमा छौँ अब यो विषयमा हामी अगाडि बढ्न अहिले आवश्यक छैन र म पार्टीका नेतृत्वलाई पार्टी अध्यक्षलाई पनि म के अनुरोध गर्छु भने यो विषय महाभियोग लाउने कि नलाउने कसले राजीनामा दिने कसले नदिने यो हाम्रो तासोको विषय होइन अहिले त के छ भने जे जे विगतमा अब त्यहाँ चाहिँ एमालेलाई कमजोर बनाउन राष्ट्रलाई कमजोर बनाउन जनतालाई कमजोर बनाउन जे चाहिँ विगतमा चाहिँ ज जसले भूमिका निभाउनु भएको थियो उहाँहरूको परिणाम अहिले मजासित चाहिँ नेपाली जनता हेर्न सक्छ यो बारेमा छैन ल धन्यवाद Himal Online TV